मानिसको भार 33 कोटीको जब पुग्छ यो पृथ्वीमा, गर्भवास बाहेक बाहिर निस्केकाहरू पुग्छन्, यो पृथ्वी क्षणिकमा 7 सेकेन्डभित्र प्रलय छ। 64 कोटी जहिले यो पृथ्वीमा मानसहरूको उत्पत्ति हुन्छ, त्यहिले यो पृथ्वी प्रलयमा परिणत हुन्छ। नमस्कार, यति बेला हामी जितपुर फेदीमा छौँ र यहाँ हामीसँग हुनुहुन्छ शिव अघोरी बाबा हुनुहुन्छ। विशेष गरी आज हामी यो पछिल्लो परिस्थिति समय कालको विषयमा कुराकानी गर्नेछौँ। जय शम्भु बाबाजी। जय शम्भु, हर हर महादेव, सबको जय होस्। तपाईँ ध्यान दृष्टिमा हुनुहुँदो रहेछ, आफ्नै कुटीमा हुनुहुँदो रहेछ है। तपाईँको अगाडि शिवलिङ्ग छ, पञ्चशूल छ, त्रिशूल छ लगायत तपाईँ ध्यान दृष्टिमा हुनुहुन्छ। विश्वको परिवेश हेर्ने भने, नेपालको परिवेश हेर्ने भने अलिकति माहौल बिग्रेको जस्तो देखिन्छ। के छ तपाईँको ध्यान दृष्टिले, तपाईँको ज्ञानले देखेको के छ? अब के हुन लागेको वास्तवमा यो नेपालमा अथवा विश्वमा चाहिँ? अब विश्वको कुरा गर्नुभयो। पहिला विश्वको परिस्थितिको हिसाबले गर्दाखेरि अहिले तेस्रो गृहयुद्धको चपेटामा प्रत्येक देशहरू परेको छ। अब आफ्नो देशको र ध्यान दृष्टिले आफ्नो नेपालको विषयमा यति सोच्ने र के छ बाबा भनेर भन्नुहुन्छ भने, राजनीति उथल पुथल आफ्नो ठाउँमा छ, भइ नै राखेको छ भने अब अहिले चाहिँ अब सायद यही द्वन्द्वको कारणले होला, अब आकाश मार्गमा पनि हेलिकप्टर प्लेनहरू धेरै उडिरहेको छ हैन। अब यो सबै के भन्नुहुन्छ भन्दाखेरि क्षति र दुर्घटनाको सङ्केत हो। अब यो क्षति र दुर्घटनाको सङ्केत नहोस् भन्दै पनि हामी योगीहरू तपाईँ जस्तै ध्यानमा हुनुहुँदो रहेछ भन्नुभयो। अब हामी त्यही विषयमा ध्यानमा हो कि त यो अवभाव यानि कि यो दुर्घटना यो नेपाल भूमिको लागि चाहिँ सकेसम्म नहोस् भगवान् भनेर चाहिँ हामीले भनिरहनुको अर्थ। अब प्रसङ्ग कहाँ त भन्दा तपाईँ अहिले मेरो स्वयं यो कुटीमा हुनुहुन्छ, फेरि भन्नुभयो त्रिशूल पनि छ, यहाँ पञ्चशूल पनि छ, धुना पनि छ, चिम्टा पनि छ, शिवलिङ्ग पनि छ भनेर भन्नुभयो। अब यसलाई म एक प्रश्नाउँछु। अब है यसलाई प्रश्नाउँदा यो उनै भगवान् शिव शक्तिका स्वरूप हुन्, दशम अवतार कल्की अवतार हैन। कल्की अवतार दशम अवतार भनेर भन्नको लागि कसरी त भन्नुहुन्छ भन्दाखेरि म प्रश्न दिन्छु। यसमा प्रत्येक जनमानसहरूले प्रश्न पनि उत्तर पनि मेरो शब्दमा नै हुने गर्छ प्राय जस्तो। त्यसो भएर शब्दको खेलवाड धेरै भएको पनि छ। अहिले 2 वर्ष अगाडि 1.5 वर्ष अगाडिसम्म सबै सनातनको नाम कोहीले पनि लिनै नजानेका, सबै हिन्दू र हिन्दू भनेर उफ्रिरहेका व्यक्तिहरूले पनि अहिले कोहीले वैदिक सत्य सनातन भन्ने छन्, कोहीले सनातन धर्म भन्ने छन्। यसको अर्थ के त भन्नुहुन्छ भने धर्मको शब्द चोरेर राजनीति गरेर गराउने व्यक्तिहरूलाई पनि यो भगवान् दशम अवतार कल्की अवतारले के भन्दैछ त भन्नुहुन्छ भन्दाखेरि हो यस्तै म्लेच्छीहरूको नाश गर्नको लागि यो दशम अवतार उत्पत्ति भएको हो भन्दा अब तपाईँकोहरूको र जनमानस मित्रहरूको प्रश्न आउँछ यो कल्की अवतार भनेको के हो भन्नाले धेरै जस्तो व्यक्तिहरूले भन्छन् त्यो कली अवतार भनेको त पशुपतिमा छ भन्छन्। यो होइन। हजुरहरूको यो च्यानलहरूबाट पनि प्रश्न भइसकेको रहेछ त्यो कुराहरू हो। त्यो पशुपतिको भनेको एक को हो त भन्नुहुन्छ भन्दाखेरि ब्राह्मणको पुत्र एक विरूपाक्ष हो त्यो हैन। विरूपाक्षको इतिहास त्यो आफ्नो ठाउँमा छ। त्यसले जहिलेसम्म यो पृथ्वी स्वर्ग मर्त्य पाताल यानि कि सत्य त्रेता द्वापर कली चारै युगसम्म उसले त्यो शिला पत्थर यानि कि पृथ्वी मुनि नै बसेर उसको पाप कर्म चाहिँ मोचन गर्नु छ त्यसले हैन, विरूपाक्षले। अब त्यो विरूपाक्षले नै कली भन्छन्, अनि कि कल्की भन्छन् होइन। भगवानहरूको यहाँ पृथ्वीमा जब जब अत्याचार र पापहरू बढ्छ त्यो पापहरू नाश गर्नको लागि भगवान् विष्णु अवतारको अनेक अवतारले यो पृथ्वीमा सत्ययुगदेखि नै उत्पत्ति हुँदै आएको थियो र अहिले कलीको मध्य चरणमा आइसकेपछि दशम अवतार कल्की अवतार। कल्की अवतारको अर्थ के हो त भन्नुहुन्छ भन्दाखेरि प्रथम अवतार प्रभु मत्स्य रूप धारणम, मानिसको पहिला उत्पत्ति मानिस माछाको आकारबाट भएको हो। मानिस पहिला पौडिन पनि जान्ने थियो हो, पानीमै लुकेर बस्न जान्ने पनि थियो। विज्ञानले त्यसलाई आविष्कार गरेपछि त्यो माछालाई नै डाइभर्ट गरेर विज्ञानले चाहिँ प्लेन बनायो, माछा जस्तै प्लेन बनायो हैन। यो आफ्नो ठाउँमा रह्यो। अब दोस्रो अवतारमा के भयो त भन्नुहुन्छ भन्दाखेरि कछुवा अवतार भयो हैन। अब
कछुवा अवतारमा के भयो त भन्नुहुन्छ भने देवता र दानवको लडाइँ हुँदाखेरि भगवान् विष्णु अवतारले त्यो मदानी मुनि गएर सागरको बिचमा कछुवा अवतार भएर तिनीहरूको निर्णय यानि कि फाइनल कुन चाहिँ बलियो त अब भन्ने कुराको लागि निर्णय रूपको एउटा आधार बन्नुभयो। अब जस्तै तेस्रो अवतारमा भगवान् फेरि के बन्नुभयो त भन्दा बराह अवतारको बन्नुभयो। बराह अवतार भनेको जङ्गलको बँदेल यानि कि सुँगुर पनि भन्न मिल्छ हैन। भगवान् विष्णुको अवतार भयो। त्यस कारणले के त भन्नुहुन्छ भनेदेखि जीवहरू र प्राणीहरूमा प्रत्येकमा भगवान्हरूको अवतार र रूप छ। त्यसलाई जीवलाई हत्या गर्नु भनेको पनि एउटा अपराध हो भन्ने हाम्रो भनाइ हो हैन। त्यो बराह अवतारले के गर्यो त भन्नुहुन्छ भने दैत्य हिरण्य कश्यपको भाइ दैत्य हिरण्य यक्ष भन्ने थियो। त्यो दैत्य हिरण्य यक्षले के गर्यो त भन्नुहुन्छ भन्दाखेरि यो मानिसहरू त पृथ्वीमा बसेर रमाइलो मजा गर्ने भए, म चाहिँ पातालमा बस्नुपर्छ, कष्ट सहनुपर्छ, त्यस कारणले यो धरती नै बोकेर म पातालमा लुगाइन्छु भनेर उसले यो धरतीलाई नै पातालमा लिएर गएको थियो। पातालमा लिएर जाँदाखेरि के गर्यो त भन्नुहुन्छ भन्दाखेरि धरती त यहाँ मानव बस्ती शून्य भयो, धरती नै छैन त बस्ती शून्य भयो। भइसकेपछि भगवान् बराह अवतारले विष्णुले फेरि बराह अवतार हुँदै जलमुनि गएर दैत्य हिरण्य यक्षलाई मारेर पृथ्वीलाई फेरि माथि ल्याएर वेद पृथ्वी मानिस यो पशु पक्षी यावत फेरि बस्ती बसाल्नु भयो यो तृतीय अवतारमा। अब चतुर्थ अवतारमा के भयो त भन्दाखेरि भक्त प्रह्लाद नरसिंह यानि कि खम्बा फाटेर पनि आदि मानिस आदि सिंह भएर भक्त प्रह्लादको रक्षा गर्नुभयो। चारौँमा भने पाँचौँमा फेरि वामन हुनुभयो। हो दैत्य हिरण्य कश्यपको आफ्नै त्यही भाइ भतिजा थियो। अब वामन के यो बलि राजा भन्ने दानव कुलकै थियो बलि। अब त्यो बलिलाई चाहिँ फेरि वामन अवतार भएर चाहिँ त्यसको संहार गर्नुभयो या छोटकरीमा। अब खष्टम अवतार हुँदै गएपछि परशुराम अवतार यानि कि क्षेत्री बाहुनहरू भइसकेपछि त मरेर गएपछि डुम्बाई राजा अब कुल पूजा पनि गर्न छोडे, बाबुआमालाई मान्न पनि छोडे। अहिलेको सिस्टम जस्तो पैसाहरू र धन सम्पत्ति सञ्जेल पिता माता छैन भएपछि चाहिँ विद्रोहसम्म लिएर गएर फाल्ने जस्तो सिस्टम छैटौँ अवतारमा पनि चलेको थियो। अहिले सानो प्रश्न यसको थाहा पाउनुहुन्न, यसलाई टुङ्ग्याउँछु अनि हजुर प्रश्न राख्छु है त भन्दा अब छैटौँ अवतारमा भगवान् परशुरामले चाहिँ ब्राह्मणहरू क्षेत्री कुलहरूलाई नै काटेर लिएर गएर के गर्नुभयो त भन्दाखेरि धर्मको स्थापना गर्नुभयो। म सर्टकटमा गएँ। सातौँ अवतारमा फेरि भगवान् रामले नै यो पृथ्वीलाई राममय बनाएर राज्यमय बनाएर यानि कि मर्यादा सिकाएर जानुभयो। हेर्नुहोस् है। अब आठौँमा कृष्ण सबैले त पुजेको छन् कि यहाँ यो हो पनि यो यथार्थ यो कसैले नकार्न नसक्ने कुराहरू हुन्। यहाँ जे बोल्छु सत्य यथार्थ बोल्छु र इतिहास सम्बन्ध बोल्छु। त्यसैले आठौँ अवतारमा भगवान् कृष्ण हुनुभयो र आफ्नै मामा पनि अपराधी हुँदो रहेछन् है भनेर अपराधीलाई मामा आफन्त भए पनि छोड्नुहुन्न भन्ने कुरो यो सत्यको लागि अपराधीहरूलाई पनि दण्ड दिनुपर्छ भन्ने कुरो कृष्णले यहाँ चाहिँ अब रामले जस्तै कृष्णले पनि एउटा मर्यादा सिकाउनु भयो। अब गौतम बुद्धको कुरा आयो। हो अब नवम अवतार भगवान् गौतम बुद्ध उत्पत्ति हुनुभयो। सुन्नुहोस् अब यो बुद्ध मार्गीहरूलाई पनि यथार्थ क्लियर हुनेछ यो कुराहरू। भगवान् नवम अवतार भगवान् गौतम बुद्ध उत्पत्ति हुनुभयो। गौतम बुद्धले के गर्नुभयो त भन्दा अहिंसा परो धर्म हिंसा परपीडनम, ध्यान गर तपस्या गर जीव हत्या गर्न बन्द गर, आफूभित्र भएको जुन वस्तु छ दिपो भव, मानिसको शरीरभित्र आत्मा भन्ने वस्तु सूर्यनारायण जस्तै चकिलो थियो तर माया र फोहोर मैलाको कारणले गर्दा अपोदिपो भव त्यो दियो घोप्टिएको छ हैन। बुद्धले त्यो दियोलाई नै जगाउने काम गरेको हुन् ध्यानद्वारा। त्यसैले नवम अवतार प्रभु बुद्ध रूपधारणम नष्ट धर्म प्रकट भयो साधु जन पालनम। त्यसै भएर बुद्ध धर्म मान्नेहरू सबै चाहिँ मुडी लिएर साधुको गेरु वस्त्रमा धारण गरेर बुद्ध धर्मको रक्षा गर्न थाले भन्दै अब त्यो बुद्ध धर्मको शैलीहरूले अब 2500 वर्ष 25,000 वर्ष टुङ्गेर गइसकेपछि अब त्यो बुद्धको शैलीले पनि अहिले देख्नु भएको छ। स्वदेश होस् विदेश होस् क्रान्ति होस् या धर्ममा होस् जातमा होस् या राजनीतिको उथलपुथल होस् देख्नु भएको छ हजुरहरूले। अब यो कहिले साम्य पार्छ त भन्दा दशम अवतार प्रभु कलिकी रूप धारणम लेच्छे सकल ध्वस्त भयो धर्म प्रतिपालनम। यो दशम अवतार भगवान् कल्की अवतारको धुना हो। त्यसै कारणले यसको लागि सहारा के छ त भन्दा नेपालमै नभएको नेपाल अधिराज्यमै आजसम्म कसैको सोच र दिमागमै नपुगेको कुनै जोशी शासकहरूले पनि त्यो गन्तव्य साधुको भविष्य द्रष्टाको गन्तव्यलाई भेट्न नसकेको यो इतिहास चाहिँ के हो त भन्नुहुन्छ भने यो पञ्चशूल पृथ्वी जल तेज आकाश वायु पञ्चशूलको अर्थ चाहिँ त्यो अर्थ यो एकपटक पृथ्वी जहाँ हामी बस्छौँ, जल जसले यो सृष्टि भगवान्ले नै सृष्टि गरेको वस्तु हो यो पाँचवटा चाहिँ फेरि भन्नाले यो
प्राकृति अहिले भौतिक विज्ञानले बनाएको यो भाँडोलाई भगवानले भनेको छैन। यो पञ्चशूल पञ्चतत्व यो भगवानले सृष्टि गरेको हो भन्न खोज्दैछ होइन। ईश्वरले, जसले हामी या गड भनौँ या ईश्वर भनौँ या अल्लाह भनौँ या जेसुकै भनौँ, जसले सृष्टि गरे जगतले होइन, ती को हुन् त भन्दा पृथ्वी, जल, तेज, आकाश, वायु। अहिले तपाईँले देख्नुभएको छ 1 2 3 4। यो नेपाल अधिराज्यभरि छैन। एक नम्बर। दोस्रो नम्बर, यो पञ्चतत्व नै बिग्रिएको कारणले पृथ्वीमा रोग शोक भोग अनेक कोरोना रोगदेखि लिएर विगतमा अनेक भोलि भविष्यमा अनेक रोगहरू आउनेवाला पनि छ। यसको लागि राज्यको पनि दृष्टि परोस् कि यो पञ्चतत्व यानि कि पृथ्वी, जल, तेज, आकाश, वायु यो प्राकृतिक शुद्धिकरणको आवश्यक छ त? अवश्य छ। मनमानी यज्ञ नहोस्। जुन ठाउँमा तोकिएको छ अब कल्की अवतार हो, यो फेरि इतिहास सम्बन्ध छ, भागवत सम्बन्ध छ, पात्रो सम्बन्ध छ, क्यालेन्डर सम्बन्ध छ। फेरि यो पात्रोमा पनि लेखेर आएको छ होइन। कहिले त भन्दा जहिले यो 72 सालमा भूकम्प गरिएको बेलामा यहाँ 11 फिटको धुना जब सत्य धुना लगाइयो, त्यो बेलादेखि यो पाञ्चाङ्ग, सूर्य पाञ्चाङ्ग, त्वयनाथ या क्यालेन्डर सबैले लेखेर आएको छन् कल्की अवतार अब उत्पत्ति भएको छ पृथ्वीमा होइन। यो कल्की अवतारको प्रभाव यो विश्वले बुझ्न नसक्नुको कारण रुस युक्रेन होस् या अब कुनै पनि देश या चाइना अमेरिका होस्, ताइवानको न्युले होस् या भारत या पाकिस्तान होस् या कुनै पनि विश्वमा एकचोटि या नेपाल तैँले भने मान्छस् कि हामीले भने मान्छस् भनेर खिचोतानीमा 2 ढुङ्गाको तरुल वास्तवमै चेप्पिँदा कस्तो हुन्छ त भन्ने अवस्थाले होस्, यो सबै विकृति के भएको छ त भन्दा अब भगवान दशम अवतार कल्की अवतारले नै सिरोपर गर्ने भएको छ। त्यो सिरोपर गर्नको लागि मातृभूमिमा विश्वलाई नेपालको झन्डा उच्च राख्नको लागि सबै जात र धर्म अटाएर यो देश नेपाल भूमि हो, हामी नेपाली हौँ, नेपाली माटोमै जन्मेका हौँ, नेपाल माटोको नाम यो हो, पूर्ण धर्मको नाम। यसमा हामी मानवले अरूलाई संस्कार सिकाउनु पर्छ भनेर सत्ययुगमा सत्यवती, त्रेतायुगमा तपोसोपन, द्वापर युगमा मुक्तिसोपन, कलियुगमा नैतपाल भूमि हुँदै आएर अब 300 वर्ष भयो यो नेपाल भएको। तपाईँहरूले कहाँ इतिहास खोज्नुहुन्छ, भावी पुस्तालाई के देखाउनुहुन्छ भन्दा यो नेपाल भएको त 300 वर्ष भयो। त्योभन्दा अगाडि यो भूमि नैतपाल थियो। त्योभन्दा अगाडि यो भूमि काठमाडौँ होइन काठमाडौँ थियो होइन। यो त इतिहास यसरी हो भन्दा इतिहासदेखि नै हजुर अहिले मसँग बोल्नु भएको छ। तपाईँको त कुल पुर्खाको जिजुबाजेको रगत छ नि त शरीरमा। यसैले हामी 2-4 हजार त वर्ष 2-4 लाख अगाडिको वर्षको धर्म मात्रै नभइकन हामीले त जतिखेर पृथ्वी उत्पत्ति भयो, पृथ्वी उत्पत्ति हुनेलाई बोकेको धर्मले नै हामीलाई रक्षा गरेको छ नि त होइन। भन्दा यो मूलाधार राजा होस् या रङ्ग होस् या फकिर होस् या राजनीति दल होस् या स्वदेश होस् या विदेश होस्, यही धर्मले सृष्टि भएको माटोमा बसेको र धरतीमा बसेको हामी प्राणीहरू हौँ होइन। यो प्राणीहरूको लागि यथार्थ रूपले पूर्ण रूपले जानकारी गर्नको लागि के गरी कसरी आएको छौँ त हामी योगीहरू भन्नुहुन्छ भन्दाखेरि यो चारै युगमा चलेको धर्मलाई हामीले छोड्नु पनि हुन्न। यसलाई मान सिरोपर गर्नुपर्छ। विदेशीहरूलाई यसलाई यो धर्मलाई स्वीकार गरून् या नगरून्, तर हाम्रो मातृभूमि नेपालको मूल नाम चाहिँ वैदिक यौगिक सत्य सनातन धर्म नैतपाल थियो पहिलादेखि। अब यसलाई नेपालमै छ त नेपालमै डिबेट हुन्छ। तर जुन हिन्दू राष्ट्र नेपालको कारण, हिन्दू राष्ट्र नेपालको कारणले अहिलेसम्म मुसलमानदेखि स्वदेशदेखि विदेशदेखि जात र धर्ममा विखण्डन भइरहेछ। यसलाई त समग्र हामी साझा फुलबारी बनाउनको लागि त एक धर्म 2 जात प्लस श्री र नारी नपुंसक, मैले फेरि बारम्बार दोहोऱ्याउँछु, कोही पनि यदि नपुंसक छन् भने तिनको पनि अधिकार सहितको 3 जात हुनेछ यानि कि समलिङ्गी। यस कारणले यो ढङ्गले पृथ्वीमा छन् पनि मानव यस्तै फेरि योभन्दा तेस्रो छँदै छैन होइन। हो पनि फेरि सबै एउटैले धर्म मान्छन्। धर्मको नाममा त यहाँ विकृति भएको कारणले नै धरती रोएको हो र अहिले त्यो धरती रोएको कारणले नै विश्वको लागि एउटा नेपाल भूमिको लागि चाहिँ ऊ अहिले युक्रेन र रुस जस्तोको कारणले किन हाम्रो भूमिमा अहिले नभएको भन्दा यो तपोभूमि हो। तपाईँ हाम्रो जस्तो ऋषिमुनिले बास गरेको भूमि थियो पहिला यो होइन। ती ऋषिमुनिको सन्तानहरू अहिले ऋषिमुनि भए होइन। उनीहरू सत्यवादी थिए भने अहिले कुरेउटेवादी भए होइन। त्यतिखेर चाहिँ पापदेखि डराउँथे भने अहिले पाप गर्नलाई रमाउने भए, फ्री भयो, छुट भयो
किन हामी द्रष्टाहरू हेर्छौँ भगवान् ईश्वरको सत्यको कानुन त स्वर्ग लोकसम्म लाग्ने रहेछ, यहाँ त मानिसले बनाएको कानुन रहेछ। यो मानिसले बनाएको कानुनले मानिसलाई नै छाडा बनाएको कारणले अब धर्मको कानुन वैदिक योगी सत्य सनातन राष्ट्र नेपाल घोषित गर। सबै जात र धर्म र राजा श्री अल पनि अटाउँछ, जनता पनि सब अटाउँछन्, विदेशीहरू पनि सबले यसको भूमिको जयगार गाउँछन्। आखिर हाम्रो नेपाल मातृभूमिको शिरलाई उच्च गर्ने हो भने चारै युगबाट समेटिएको मूल धर्मलाई राख्नुपर्छ। धर्मको नाममा व्यापार गर्ने, हिन्दू धर्मको नाममा राजनीति गर्ने, राजनीति माहौल बनाएर लिएर गएर नेपाली जनतालाई र धर्मलाई कति गुमराह गर्ने, कति खेलबाड गर्ने, कति चाहिँ फुटबल ग्राउन्डको भकुण्डो जस्तो बनाउने हैन। यसैले राजनीति दलहरूले आजसम्म जात र धर्ममा लडाएर जनताहरूलाई रातको धर्मको र जातको भोट ब्याङ्क बनाएर गरेको नीतिलाई पनि धर्म नीतिले एउटा बाटो देखाउँछ र बाटो चाहिँ संस्थागत गरेर यो जनमानसहरूलाई एकचोटि रामराज्य या शान्तिमय राज्य ल्याउँछ र गराउनुपर्छ भन्ने चाहिँ हामी यो दशम अवतार भगवान् कल्की अवतारबाट पश्चात अब भोलि नेपालमा समग्रलाई समेट्नुको लागि चाहिँ यो सत्य धुना हो। मैले फेरि भने बारम्बार म निराकारको यानि कि नदिएखेको वस्तुलाई देखाउन आएको हुँ। निराकारको मूलाधार धर्मद्वारा उत्पत्ति भएको यो पृथ्वी हाम्रो लागि बस्नको लागि उत्पत्ति भएको हो भने हाम्रो शरीरमा भएका हरि र यो पृथ्वी बोक्ने धर्म एउटै भएको कारणले सबैलाई त्यसलाई चाहिँ विश्वमा देखाउनु र चिनाउनु अति आवश्यक छ यो नेपाल भूमिबाट भन्ने हाम्रो भनाइ हो महाराज। हजुर हजुर। जस्तै अब यहाँले यति लामो व्याख्या गरिसके पछाडि धेरै कुरा प्रष्ट हुन्छ। अब हामीले कसरी बुझ्ने अब के यो पृथ्वीको अन्त्य हुनै लागेको हो अथवा पृथ्वी अन्त्यतिर जाँदैछ अथवा यो के मानव अस्तित्व चाहिँ अब के समाप्त हुँदैछ? धन्यवाद। कस्तो पहिला अन्तिम प्रश्नबाट गएँ। मानव अस्तित्व समाप्त हुँदैन अहिले, किन भन्दा पृथ्वीको अन्त्य अहिले छैन। यसरी भन्छौँ मानव सभ्यता मानव जातिहरू सङ्कटबाट महासङ्कटबाट गुज्रिनेछन्। समाप्त छैन, हुँदैन, समय भएको छैन। त सङ्कट महासङ्कट हुन चाहिँ हुन्छ एक दिन अवश्य छ, त्यो समय म मिलाउँछु र हामी हेर्छौँ देख्छौँ त्यो वस्तुहरू। भन्छन् हामीलाई ईश्वरले जसले सृष्टि गरे यो जगत है होइन त्यसले भन्छन्। त यो मानव जातिहरू लगायती चराचर प्राणीहरू सङ्कटमा परेको छ। त्यो सङ्कटको दौरान विश्वमा अहिले तेस्रो गृहयुद्ध यानि कि वर्ल्ड वारको मुखमा चलिसकेको छ होइन। यो रोकिनुको लागि के गर्नु पर्थ्यो त भन्नुहुन्छ भन्दाखेरि विश्वमा सर्वमान्य देश बनेको अमेरिका जस्तो देशले वादलाई संवादमा लिएर गएर टेबलमा लिएर गएर चाहिँ मिलाउनु पर्ने ठाउँमा हतियार बिक्री गरेर म दिन्छु जुत लडलड भनेर उस्काएर ए मैले भनेको कुरा चाहिँ भएन भने फलानो देशलाई पक ए बजेट पक मैले भने आज हुनुपर्छ भनेर मानव सभ्यताको नै एउटा बर्खिल्ला उडाउन खोज्ने, आफ्नो आफ्नो देशको एउटा स्वतन्त्रमाथि नै धावा बोल्ने र आफ्नो स्वतन्त्र ढङ्गले चेन र आनन्दले बाँच्न नदिने यो अहिले विश्वको लागि अमेरिकन देश देखिएको छ। किन देखिएको छ त भन्नुहुन्छ भन्दाखेरि यो शान्तिमय देवभूमिबाट उद्घोष गर्न चाहन्छ, कलमको विद्याको फ्याक्ट्री खोल्न चाहन्छ, तर हतियारको होइन। आज हतियार व्यापारी अमेरिका भएको कारणले त्यो हतियारले युद्ध नै मचाएको कारणले आज यो विश्वमा यो यस्तो बवन्डर मचिएको छ जसले गर्दाखेरि अब तेस्रो गृहयुद्धपट्टि वर्ल्ड वारको लागि उन्मुख भएको छ। त्यस कारणले हामी नेपाल भूमिबाट यस्तो भूमि हो कुनै पनि हतियार नभइकन हामी कलम र विद्या र ज्ञानको फ्याक्ट्री खोल्छौँ होइन। यो ज्ञान र कलमको विद्याको चाहिँ आवाजले नै यो विश्वमा भइरहेका क्रोधाग्निबाट जलिरहेका व्यक्तिहरूलाई यिनीहरूले शान्त ल्याएर मिलाउन सक्ने बिन्दु नेपाल भूमिबाट नै हुन्छ र धर्माती योगीहरूले नै धर्माती जनहरूले नै बुझाउन सक्छन् भन्ने कुरो हाम्रो ठोकाइ हो। त्यसैले नेपालको राजनीति नेपाली जनताको बरखिलाफ, नेपाली जनताको मन विपरीत, विकास विपरीत, विदेशीको भनाइले लिएर जाँदा सुनको थालमा बसेर
हात फैलाएर खाने यो नेपालको नीति भएको नेताहरूको कारणले गर्दा यो देशलाई पनि अब एकचोटि यिनीहरूले बिटुलो नराख्लान् जस्तो लागेको छ। किन त भन्नुहुन्छ भने जुन एमसिसीको कारण होस्, मेरो त त्यो भिडियोहरू हेरेको छ, सबै विश्वमा सबैले भन्थे एमसिसी पास हुँदैन, मैले त देखेको थिएँ हुन्छ, गराएर छोडे भनेको थिएँ। तपाईँहरूले भोट हालेको व्यक्तिले गर्छ, गरेरै छोडे। अब विश्वमा के हुँदैछ यो पनि हामी देखेको छौँ। कतिपय बोल्न समय आएपछि बोल्नुपर्ने कुरा हुन्छ भने कतिपय अहिले देखिएको कुराहरू हामी स्पष्ट गर्दा अब यो लडाइँबाट म त भन्छु सकेसम्म यो निर्वाचन अगावै यो नेपालमा के हुँदैछ, यो के हुँदैछ, यानि कि फेरि सबैले त भन्छन् निर्वाचन कस्तो के होला अलिकति सङ्केत गरौँ न। यो दुर्घटनाको सङ्केत, दुर्घटनाको सङ्केत हो। जसरी यसको कारण चाहिँ एमसिसी हो हैन, कारण एमसिसी हो। जसरी चाहिँ के भन्नुहुन्छ भन्दाखेरि स्वतन्त्रमा बस्न पर्ने हाम्रो देश नेपाल अरूको कानुनमा बाँधिँदैछ क्या हैन। यो मातृभूमिको सही होइन। भगवान् दशम अवतारले पनि यिनीहरूलाई कल्की अवतार यिनीहरूले छोड्ने छैनन्। र अर्को दोस्रो ढङ्गले यहाँ स्वतन्त्र बस्नको लागि हामीले सबैलाई गर्नै पर्ने हुन्छ। किन भन्दा स्वतन्त्रमै रहनु नै हाम्रो मौलिक माटोको इज्जत राख्नु हो हैन। राजा राज्य प्रजालाई यो चाहिँ हामीले जहिलेसम्म अर्काको हक दाबीमा हामी चल्छौँ, अर्काको कानुनमा धन दियो भन्दैमा चल्छौँ, बुद्धि विवेक विचार र विकासलाई चाहिँ हामी चाहिँ नतमस्तक बनाएर गोल बनाउँछौँ, अर्काको बुद्धि विवेक विचार र कानुनलाई हामी पैसा दियो भन्दैमा साटासाटको हिसाबमा लाग्छौँ, त्यसले त हेर्नुहोस् न कहाँसम्म कहाँ बनाइसकेको छ। देखाउनु नहुने कुरो देखाउनु हुने बनाइसकेको छ हैन, बोल्न नहुने कुरो बोल्नु हुने बनाइसकेको छ। सत्य र इतिहासलाई बिर्सिएर सबै नौटङ्की र नाटकमै दुनियाँ गइसकेको छ भन्दा यिनीहरूलाई फेरि एक समग्र रूपले ल्याउनको लागि त धर्म पूर्ण रूपको ज्ञानीहरूको आवश्यक पर्छ। यानि कि 2-4 जना झुन्ड बटुलेर राजनीतिको पछाडि लिएर गएर चाहिँ के अरे हामी धर्म र राजा ल्याउँछौँ, धर्म ल्याउँछौँ, देशलाई शान्ति गराउँछौँ भनेर भन्ने अवस्था चाहिँ अब यो चाहिँ आकाशलाई हुटिट्याउले चाहिँ छेक्छु र अनि जनता बचाउँछु भनेर जस्तो हामीलाई लाग्छ हैन। त्यस कारणले हामी दूरदृष्टिहरू भएर के देख्दा के भन्छु त भन्नुहुन्छ यो चुनाव होस्, एकचोटि देशले माहौल फेर्न लागेको छ हैन। यो आमूलै परिवर्तन हुनेवाला छ हैन। फेरि भन्छन् भाइ साथीहरूले भन्छन् महाराज एमसिसी पछाडि त यो नेटो सेनाको केही सम्बन्ध छैन। त्यस्तै पनि त नेपाली जनताले योभन्दा 2 वर्ष अगाडि त एमसिसी आउँछ आउँदैन केही पनि थाहा थिएन नि त। आएपछि त्यो पछाडि के आउँछ भोलि के होला, चाइनाले पनि के राखेको होला। देशमा यहाँ गृहयुक्त तरल साम्य भाव लिएर गए एउटा भारतको जति पनि बुद्धि विवेक नभएका हाम्रो नेपालका नेताहरू भए, यानि कि अहिले कसैको पनि सपोर्ट नगरिकन र कसैको पक्ष नलिकन यो नेपाल चाहिँ स्वतन्त्रतामा रहनुपर्छ भनेर चाहिँ कहिले पनि नसोच्नको कारण आफ्नो फाइदाको लागि यिनीहरूले समर्थन गरे। भोलि त्यो समर्थनले गर्दा देशमा यहाँ नेपालमा जसरी चाहिँ अहिले रुसले चाहिँ आफ्नो ढङ्गले एक्सन लिइरहेको छ, भोलि नेपाललाई पनि एक्सन नपर्ला भन्नु छैन। अब जस्तै अहिले पनि सुन्नमा आएको छ पेट्रोल र ग्यासहरू अब यो बाहिरी सर्टेज भएको छ। अब यो पनि सुन्न आएको छ जो व्यक्तिले रुबेलमा उही चाहिँ रुसमा खाता खोलेर रुबेलमा चाहिँ ट्रान्सपोर्ट गर्छ त्यसले मात्रै पाउँछ हैन। यहाँ किन भन्नुहुन्छ भनेदेखि विश्वमा एकचोटि सामन्तवादी देशहरूको अन्त्य हुनु अति आवश्यक छ र हुन लागेको पनि छ। यो किन भन्नुहुन्छ भन्दाखेरि अमेरिका जस्तो देश अरू देशहरूलाई चाहिँ साना साना देशलाई चाहिँ आफ्नो कोखा पल्टोमा दिएर शिक्षा र धर्म के अरे धन दिएर चाहिँ आफ्नो पाखो पल्टोमा बनाएर चाहिँ यहाँ के अरे चाहिँ नेटो सेनाहरू बटुलेर उसले चाहिँ आफ्नो सुरक्षाको लागि अरू देशहरूलाई ढाल बनाएको छ हतियार बेचेर। यो कहिलेसम्म बुझ्ने मानिसले बुझ्नुपर्ने अति आवश्यक छ। यो विश्वमा रहेका मानव जातिहरूलाई धर्मले नै रक्षा गरेको कारणले अमेरिका होस्, चाइना होस्, जापान होस्, रुस होस्, मानव जातिको चाहिँ जे जति छ त धर्म एकले नै रक्षा गरेको देख्छौँ हामी। त यिनीहरू अधर्मको बाटो लागेको कारणले अहिले विश्वमा यो के भइरहेछ भन्नुहुन्छ भन्दाखेरि क्रान्ति, युद्ध हैन, अब बलात्कार, हत्या, हिंसा, दुराचार। अब प्रधानमन्त्रीहरू बनेको छन्, मन्त्रीहरू बनेको छन्, झेलनेल नभोगेको कोही छन् त? सबै झेलनेल बोकेर आएको छन्। भ्रष्टाचारी या बलात्कारीमा दर्ता नभएको कोही छन् त? सबै छन्। कोही मूर्ति चोर पनि मन्त्री बनेका छन्। यस्तो अवस्थामा देशको स्थिति परिस्थिति गुज्रिँदा अब हजुरहरू जस्तो नवयुवकहरूले पनि अझ त्यही पार्टी
पुरानो पार्टीलाई छोडेर अब नयाँ पार्टीको मान्छेको अनुहार चेन्ज भएपछि त्यो मान्छेको पछाडि यदि जाने हो भने यो हाम्रो धरती आमा नेपाल भूमि, नैतपाल भूमि, यो वैदिक भूमि, सत्य भूमि, द्रष्टा भूमि, स्रष्टा भूमि, यो योग भूमि, तपो भूमि, गौतम बुद्धले बुद्धत्व प्राप्त गरेको भूमि कति रोइरहेको होला त भन्छौँ। यो चारै युगलाई अँगालेको धर्म वैदिक योगी सत्य सनातन धर्म नेपालले विश्वलाई शान्ति दिलाउनको लागि प्रत्येक पार्टीहरू, प्रत्येक जनहरू आउनुहोस्, यसले देखाएको द्रष्टा र बाटो अनुसार हिँड्नुहोस्, सायद विश्वलाई भोलि यो नेपालको झन्डा नै गर्व र उच्च हुनेछ भन्दै हजुरहरूसँग म एक साकार निराकारको मूलाधार रक्षक शिव साकार निराकार अघोरी बाबाको अर्थ के त भन्नुहुन्छ भने यो अघोरीहरू, घोरी र अघोरी अस्ति पनि हजुरहरूको प्रसङ्गमा भने जहिलेसम्म यी धर्मको मूलाधारलाई नसम्झिकन, धर्मको आचरणलाई यिनीहरूले रक्षा नगरिकन मनोमानी नामको चाहिँ ठुला साना या छोटा नेता बनेर धर्ममा खेलवाड गर्ने बडा दुःख लागेको छ। राजनीति त कति पार्टी होला महाराज, थोरै छ, तर धर्मको पार्टी हेर्नुहोस् त देशमा विखण्डन कसरी आएको। त्यसै कारणले एक धर्ममा सबै बाँधिनको लागि ओमकार तिमीहरू सनातनीबाट उत्पत्ति भएका हो, बुद्ध तिमीहरू वैदिक धर्म या सनातनबाट उत्पत्ति भएका हो, हिन्दू तिमीहरू पनि सनातनीबाट उत्पत्ति भएका हो। कुनै पनि धर्महरू सबै सनातन या वैदिकबाट उत्पत्ति भएको हो भने तिमीहरू सबैले बुद्ध धर्म भन्न छोड, हिन्दू धर्म भन्न छोड, जैन सिख भन्न छोड, मुसलमान धर्म भन्न छोड। हो को हो त भन्दा पृथ्वी उत्पत्ति सँगसँगै वैदिक सत्य सनातन धर्म चारै युगलाई अँगाल्ने चारवटा नाम, चारवटा खम्बा हो। फेरि एउटा खम्बा बोक्छौ भने तिनवटा खम्बा भाँचिनेछ हो। चारै खम्बाको यो चार युगान्तरको नाम अन्त्य युग कलियुग भएको कारणले अब हजुरको सुरुपट्टि गई के भन्नुहुन्थ्यो त भन्नुहुन्छ भन्दाखेरि सृष्टिको कुरा तपाईँले अस्ति सोध्नुभएको थियो, सृष्टि कसरी भयो, काहीँ फोकाबाट भयो भन्छन्, काहीँ कहाँबाट भयो भन्छन्, तर सत्य र इतिहास त मैले आकाशदेखि वायुसम्म, वायु र आकाशको घर्षणबाट तेजसम्म, तेजको चाहिँ भावद्वारा पसिनाबाट पृथ्वी पानी तल चाहिँ पानीसम्म, पानीको सुकाइबाट द्वारा 3 भाग पानीद्वारा 1 भाग भूमिमा जनमानसको विश्वमा बस्ती यानि मानव हामी चेतन चेलो प्राणी हौँ। अब यिनको अन्त्य कहिले? तपाईँले सोध्नुभएको प्रश्नहरू अनेकहरू थियो हो। त्यो त अब यिनको अन्त्य कहिले त? जसरी सृष्टि त भयो सत्ययुगमा होइन, सृष्टिको कुराहरू त सर्टकट तपाईँले भनिदिनु भयो। यसको लागि विज्ञ या खाँचो परेकाहरू बुझ्न चासो पर्नेले समयमा बुझ्लान्, अर्को भागमा बताउँला एक एक गरेर। तर यो अन्त्य कहिले हुन्छ त? यो पनि प्रसङ्ग राख्नु भएको थियो। अब यो अन्त्यको अर्थ के त भन्नुहुन्छ भन्दाखेरि हो, न भूतो न भविष्यते, यो आदि च मध्य च अन्त्य च तथैव च। यो पूर्ण थियो, केही छचल्केर आदि भयो। अब त्यो आदिबाट पनि केही आदि भएर केही बाँकी छ। अब पूर्ण रूपले घोप्टिनको लागि यो सत्यको स्थान रहन्छ पहिला। अर्थ कसरी त भन्नुहुन्छ भने यो पृथ्वीले बोझ बोक्नलाई भार एकदम यो पृथ्वी धरती रुनुपर्छ, चित्कार। 33 कोटी देव देवताले बास गरेर उत्पत्ति भएको यो माटो र देवभूमिलाई जमिन मुनि हाम्रो बायोग्यास खानी नाग देवताहरूले शिरमा धरतीलाई बोके झैँ यो पृथ्वीमा जहिलेसम्म मानिसहरूको 33 कोटी विश्व ब्रह्माण्डमा है, यानि कि 250-52 राष्ट्र कति छ यहाँ होइन, यो विश्वमा मानव उत्पत्ति, मानव जातिहरूका नर नारीहरूका या सब मानव जातिहरूका 64 कोटी जहिले यो पृथ्वीमा मानसहरूको उत्पत्ति हुन्छ त्यहिले यो पृथ्वी प्रलयमा परिणत हुन्छ। यसैले अब तपाईँले फेरि 5औं युगसम्म जन्म लिनु भ्याउनुहुन्छ। यसको अर्थ के? जसरी हुन्छ हाम्रो कालगति त 100 वर्षसम्म छ भित्र हो, त्यो हामी गइसकेपछि फेरि जे बन्छौँ हामी आफ्नो कर्मको भागअनुसार मान्छे बन्छौँ या राजा बन्छौँ या हात्ती घोडा बन्छौँ। धर्मको कर्मको पापको अनुसारकोले नै निर्णय गर्ने कुरा हो त्यो। फेरि जन्मिएर मर्छौँ, जन्मेर हुर्काउँछौँ त अझ हामीले 5वटा योनिसम्म, 5वटा जन्म मृत्युसम्म हामीले भ्याउने यो पृथ्वीको आयु छ। किन? यसको लागि अहिले एकचोटि विश्वमा क्रान्ति भएर मानिसहरूलाई दुर्घटनाबाट मृत्यु हुनुको अर्थ के हो त भन्दा कल्की अवतार। यो कल्की अवतारहरूले बेला बेलामा अब 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20 हुँदै 21, 22, 23, 24 भएपछि त्यहाँ नाम छैन, पृथ्वी प्रलय छ। जब 24 नाममा पुग्छ नि, माछो कुर्म, तपाईँहरूको कुलदेवता त पाराङ हो, पारुहाङ हो। अब यो पारुहाङ कहाँबाट आएको हो त? यो बुझ्नु छ तपाईँहरूले।
होइन। त्यसै कारणले होइन हामी त द्रष्टागुरु हौँ, हामी सृष्टि किन पाण्डुलिपिभित्रका अदृश्यका शक्ति खोज्ने व्यक्ति हामी हौँ होइन। पारोङ हौ तपाईँहरूको होइन, या राई लिम्बू जो कोहीहरूको हुन्, या तमाङ पनि पारोङ हो, लामाहरूको पनि पारोङ हो गुरु होइन। त अर्थ के त भन्दा भगवानको पहिला सृष्टिमा मत्स्य भयो, कुर्म भयो, मत्स्य बाघ बदलिनी नरसिंह वामन हुँदै अब अहिले कल्की अवतार, बुद्धको अवतार त्यस्तो थियो। कल्की अवतार कस्तो त भन्दा 10 हात भएको, 10 थरीका यस्तै शस्त्रहरू धारण गरेको, यी अहिले युक्रेन र उसमा हालेको जस्तो ज्वाजुल्यमान नेत्रबाट निकाल्न सक्ने भएको, र पृथ्वीमा जहाँ जहाँ अत्याचार छ त्यहाँ गएर दुर्घटना घटाएर रातारात चट फर्केर हिँड्ने र वायुमा हिँड्ने। त्यो कसको रूप हो त भन्दा एकाक्ष सङ्हारकर्ता रुद्र भैरवको दोस्रो नाम हो शिव अघोर होइन। यो दशम अवतारको यही हो। यसैले के हुन्छ भन्दा मृत्युञ्जय शरणागतिम त्राहिमाम शरणागतम, हामी एउटा मृत्युञ्जयको शरणागत भएर भस्मबाट फेरि अर्को उत्पत्ति भएर आएको व्यक्ति हुनु भन्दा पनि केही फरक पर्दैन होइन। यस कारणले विश्वमा हाम्रो यो चिनाजानी चिनापर्ची किन भन्दा हाम्रो पनि गाडी घोडा थियो, धनबाट रमाएरै बसेको थियो, 1-2 करोडको सम्पत्ति नै थियो, 2-4 गाडी घोडै थियो 41, 42, 43 त होइन। दरबार घटना घट्नुभन्दा अगाडि त यो झन्नै यो काठमाडौँ आदि जस्तो त हामीले पनि संसारलाई हल्लाएर बसेको थियो। तर कारण के त भन्नुहुन्छ भने यो विश्वलाई हामीले छोड्ने के त धनबाट नलोभिएनबाट धर्मबाट र सत्यबाट चाहिँ लोभिएको कारणले आज हजारभित्रको उज्यालो खोजेर ल्याएर विश्वलाई अब के छोड्ने त भन्दा कल्की अवतारले नै विश्वलाई आनन्द गराउँछ। जस भगवानले कल्की अवतारको र शिव र शक्तिको शरणमा जानेछ त्यसलाई राजा रङ्ग फकिर या जो कोहीलाई पनि रक्षा गर्नेछ भन्दैहरूलाई हजुरहरूलाई यो पनि प्रसङ्ग राखेँ। जहिलेसम्म 33 कोटी देवदेवताले रक्षा गरेको यो मातृ माटोलाई मानिसको भार 33 कोटीको जब पुग्छ यो पृथ्वीमा, गर्भवास बाहेक बाहिर निस्केकाहरू पुग्छन्, यो पृथ्वी क्षणिकमा 7 सेकेन्डभित्र प्रलय छ। बस 7 सेकेन्डभित्र प्रलय छ। तथैव छ, आदि छ, मध्य छ, अन्त्य छ। तथैवको अर्थ कोही केही एक रहनेछ। पृथ्वी प्रलय भए पनि कोही एक रहन्छ, कोही केही एक रहनेछ। आखिरी विश्वको रचयिता नि यानि कि विश्व सृष्टि हामी कहाँ छौँ? मृत्युलोकमा छौँ, माटोमाथि छौँ। वायुमा हावामा बस्ने लोक पनि रहेछ, पानीमा बस्ने लोक पनि रहेछ, पानीमा सिरक डस्न भात भान्सा गर्ने जीवहरू पनि बस्दा रहेछन् होइन। यिनको फेरि त्यो एकैद्वारा अनेकको सृष्टि गर्छ, अनेकको सृष्टि गर्छ। अनेक आएर फेरि एकमै विलय हुन्छ होइन। यसैले आदि छ, मध्य छ, अन्त्य छ, तथैव छ। तथैको अर्थ के हो भन्दा वारी र पारी, गाउँ र खोलाको किनारको लागि वारी र पारी हिँडाउने एउटा पुलको काम गर्छ। त्यो तथैको अर्थ चाहिँ किन भन्दा वारको पार जान पायो, पारको वार जान पायो, सत्यबाट त्रितामा जान पायो, त्रिताबाट द्वापरमा जान पायो, 4बाट 3 भयो, 3बाट 2 भयो, 2बाट 1 भयो, 1बाट स्वट, यानि कि सतो युगमा जानको लागि यही नै हुनेछ। त्यतिखेर वृक्षले पनि मानिसकै भाषा बोल्नेछ, मानिसले पनि वृक्षकै भाषा बोल्नेछ। भनेको मतलब जस्तै पृथ्वीको प्रलय हुँदाखेरि या एउटा पुरुष या एउटा महिला या अन्य कुनै केही प्राणी बाँकी रहनेछ। यो यस्तो यो सबै जल थल नभ कुनै जीव प्राणी पात पतिङ्गर पनि रहँदैन यहाँ, रहँदैन, केही रहँदैन। त्यो समय भनेको पृथ्वी एक पोथी हो, आकाश भाले हो। जसरी पृथ्वी धरती नारी तल बसेर सृष्टि गरे चाहिँ, धरती आज तल बसेर हामीलाई बोकेको चाहिँ, पिता माथि बसेर हामीलाई छेके चाहिँ, आकाशले हामीलाई छत्री दिए चाहिँ, यो आकाश र धरतीको मिलन हो त्यो 4 युग भनेको। अरू युगमा चाहिँ केही समयमा प्रलय हुने साथै तपाईँले भने जस्तो केही सत व्यक्तिहरूद्वारा फेरि मानिसको उत्पत्तिद्वारा एकबाट अनेक गर्थे भने यो 4 युगको पालन चाहिँ के हो भन्दा धरती एक योनि हो, आकाश लिङ्ग हो। यो 4 युगमा यिनीहरूको 4 युगको युगान्तरमा यिनीहरू एकचोटि सम्मेलन हुन्छ। यानि कि यो धरती योनि र आकाश लिङ्ग यी माथि पिता हुन्, यी धरती आमा हुन्। यिनीहरूले 4 युगमा सत्य त्रेता द्वापर कली हेरिरहेछन् यिनीहरूले। जस्तै एउटा सम्मोहन चलाउनको लागि यस्तो पनि चल्छ, वारी गङ्गाको र पारी गङ्गाको किनारको माटो ल्याएर मङ्गलबारको दिन त्यसलाई कुनै पनि मान्छेको नाम जपेर एउटा कुनै पनि ठाउँमा नाम राखिदियो भने त्यो सम्मोहनमा जान्छ, यानि कि वशीकरण चल्छ। त्यो भने चाहिँ यो माता धरतीको र आकाश पिताको सम्मोहन वशीकरण 4 युगमा एकचोटि हुन्छ। मानिसले दिनका दिन, कुकुरले 1 वर्षमा एकचोटि, घोडाले 1 वर्षमा एकचोटि,
भने चाहिँ यो धरती र आकाशको मिलन चाहिँ कहिले त? यो प्रलयको अन्त्य पश्चात भन्दा 4 युगमा एकचोटि आमा धरती योनि र आकाश पिता भोलेको समलिङ्गी यो 4 युगको अन्त्यमा एकचोटि यो पृथ्वी किन सृष्टि सुरुको लागि फेरि मथन बिना त सृष्टि छैन। यसैले यो हामी द्रष्टाहरू भन्छौँ। हामीले द्रष्टाहरूले कहाँसम्म भन्छौँ त भन्नुहुन्छ नि, वेद अङ्कित गर्ने ऋषिमुनिहरूको दिमाग अनुसार चल्छौँ हामी। वेद लेखिदिएका र त्यो पानाको किताबमा हामी चल्दैनौँ। किताब त कथामा जान्छ, त्यो कथामा जान्छ। जो त्यो हो कि त्यो वेदमा अक्षर लेख्नको लागि कुन ईश्वर आत्मासँग खेलबाड गरेर ज्ञानरूपी मसी र तत्त्वरूपी कलम चलाए त त्यो ऋषिले भनेर हामी त्यो ऋषिको दिमागसँग टक्राएर चाहिँ खोज्छौँ होइन, खोजिरहन्छौँ बारम्बार। हाम्रो मन चित्त बुद्धि पनि उतै नै ढल्किरहेको हुन्छ। त्यसै कारणले भन्छौँ हामी अँध्यारोभित्र उज्यालो खोजिरहन्छौँ होइन। हस् बाबाजी, विचारको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू। धन्यवाद हजुरहरूलाई पनि यहाँसम्म आउनुभयो। यो तारकेश्वर नगरपालिका शिवपुरी धामबाट विश्वमा रहेका पूर्वमेची पश्चिम महाकालीसम्म रहेर बसेका स्वदेशमा विदेशमा बस्नुभएका सबै नेपाली दाजुभाइ माता पिताका सन्तानहरूलाई सदाभरि यो मातृभूमिले रक्षा गरून् भन्दै हजुरहरूसँग नै बिदा हुन चाहे। ओम नमः शिवाय। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे हे भद्राणि पश्यन्तु, महाकश्चित् दुःभावेवत् सबको दुःख हरण गर भन्दै बिदा भएँ। नमस्कार।